मैले अब कोसँग के मेरो कुरा मिलेन र मैले उम्मेद्वारको त्यसरी म प्रस्तुत भएन नि त. मेरा यी कुरा हुन् म सकारात्मक रूपमा प्रस्तुत भएको छु. म पार्टीलाई यसरी नेतृत्व गर्छु, देशलाई यसरी नेतृत्व गर्छु. मेरा धारणा यी हुन्, मलाई प्रत्यक्ष करोडहरू मत दिन्छ. मेरो त्यो हो नि कुरा. अब मैले त्यसो भनिरहँदा को को निर्वाचन हार्नुहुन्छ, को कोसँग मेरो कुरा मिल्दैन, त्यो त यहाँहरूले विश्लेषण गर्नुहोस् न. आज भर्खर माधव नेपालले के भन्नुभएको छ भन्दाखेरि हामी एमालेबाट विद्रोह गरेर आउनुको कारण आज चितवनमा देखिरहेको छ भन्नुभएको छ. त्यसको कारण उहाँलाई निशुल्क उहाँहरूको पार्टीमा गएपछि यहाँ भेटिङ मैले यहाँ टिप्पणी गरेर यो मेरो मत माग्ने समय किन खेर पार्नु. राहुलजी यो सर्वसम्मतिको माहौलमा चाहिँ तपाईँ भोट माग्दै हिँड्नु भएको छ, तपाईँलाई समर्थन गर्नुभएको घनश्याम भुटानले चाहिँ हामीलाई हार्न दिनुहोस् भनेर हिजोदेखि अस्तिदेखि नै सार्वजनिक सञ्चार माध्यममा याचना नै गरिरहनु भएको छ. भनेपछि तपाईँ अब हार्नलाई तयार हुनुभयो कि जित्नलाई तयार हुनुभयो? उहाँले त्यो साहित्यिक भने होला, म त्यसमा टिप्पणी गर्दिनँ. तर म भन्छु हामीलाई अत्यधिक मतले जित्नु दिन नेतृत्व गर्छ भने आफ्नो प्रस्तुत गर्न सक्छ, त्यसको सम्मान गर्नुपर्छ. निजको त्यो क्षमता छ कि छैन भन्ने कुरा जाँच्ने त प्रतिनिधि कामरेडहरूले एउटा. दोस्रो, कुनै पनि व्यक्तिको परीक्षण भनेको मलाई जस्तो भन्नुहोस् म उप प्रधानमन्त्री भएँ, कुनै बेला गृहमन्त्री भएँ, मैले त्यहाँ के गरेँ त्यो पदमा बसेर भने मेरो परीक्षण भइसक्यो नि. म के गर्न सक्छु भन्ने पनि परीक्षण भइसक्यो. त्यसैले मैले अध्यक्ष कमरेडलाई बैठकमै भने, थाई कमिटीको मैले उहाँलाई मेरो जुन घोषणा हो त्यसमा पनि भने, अब कमरेडले त्यो भारी हाम्रो काँधमा राख्नुहोस्, मेरो अनुभव र परिपक्वताले म यो सम्पूर्ण कुराहरू गर्न सक्छु भन्ने कुरामा विश्वास गर्नुहोस् भनेर मैले उहाँलाई आह्वान गरेँ. त्यसैले दसमतेको प्रसङ्गमा के हो भने, जब हाम्रो पार्टीमा विभाजन हुन लागेको थियो, माधव नेपालजीलाई मैले के भने भने पार्टीमा भइरहेका जुन मतभेदहरू छन् पार्टीभित्र हामी राखौँ, कसैले गल्ती गरेका छ भने त्यहीभित्र हामी वैचारिक सङ्घर्ष गरौँ, तर पार्टी विभाजन गरेर नजानुहोस्. हामीले यत्रो वर्ष काम गरेको छौँ, नेकपा एमाले भने हामी जनताको बिचमा गयौँ, आज पार्टी विभाजन गरेर हामी के भन्छौँ जनतालाई? यो काम नगरौँ मैले उहाँलाई भनेको. र दस बुझ्ने सहमति भइसकेपछि मैले पार्टी अध्यक्ष लगायत हाम्रो बैठकहरूमा अब यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गरौँ, यसले हाम्रो पार्टीलाई फाइदा गर्छ, राम्रो गर्छ, विश्वास वृद्धि हुन्छ मैले भनेको थिएँ. तर कतिपय ठाउँमा त्यसलाई कार्यान्वयन गरिएन, फलस्वरूप के भयो, कतिपय हाम्रो पार्टी छोडेर नजाने साथीहरू पार्टी छोडेर जानुभयो. अब यो कुरा त हो, तर त्यही कारणले मात्रै उम्मेदवारी दिएको होइन. उम्मेदवारी दिनुमा यो राष्ट्रलाई हाँक्ने मेरा दृष्टिकोणहरू छन्, मेरा धारणाहरू छन्, मसँग योजना छ, र पार्टीले यसबिचमा दुई तिहाई झन्डै भएको सरकारबाट हट्नु पऱ्यो, प्रदेशबाट हट्नु पऱ्यो, पार्टी विभाजन भयो, यी गम्भीर घटनाहरू हुन् नि. त्यसबाट यी घटनाहरूबाट शिक्षा लिएर अब म नेतृत्व गर्छु भन्ने धारणा हो र त्यसका मैले अघि राजनीतिक वैचारिक कुराहरू भनिसकेँ. त्यो दसमुदेको कारणले मात्र होइन, तर दसमुदे कारणले नहुनुको कारणले पनि केही मेरा मतहरू भने अवश्य छन्. हामी यतिका हाम्रा प्रतिनिधि कमरेडहरूको सामूहिक बुद्धि विवेक बलबाट यो पार्टी बलियो भयो. यद्यपि नेतृत्वको महत्त्वपूर्ण भूमिका हुन्छ, सुदूरपश्चिममा मलाई धेरै त्यहाँका कमरेडहरूले माया गर्नुहुन्थ्यो, त्यसमा कुनै शङ्का छैन. र पछिल्लो कालमा पार्टी विभाजन भएपछि कतिपय कमरेडहरू जो मसँग हुनुहुन्थ्यो उहाँ छोडेर जानुभयो. उहाँहरू छोडेर जानुमा पनि दसमुदेको कारण नहुनु एउटा प्रमुख कारण छ, एउटा त्यो छ. अब एउटा होइन, त्यो मात्रै होइन, मैले अहिले भनिसकेँ. अब जहाँसम्म अहिलेको कुरा छ, अब उहाँहरू त्यहाँ जानुभएको छ, त्यसैले त मैले अहिले पार्टी अध्यक्षको भूमिका पाएँ भने म फेरि यो पार्टीलाई वामपन्थीहरूलाई वैचारिक एकतामा ल्याउने, सहकार्य गर्ने, आपसको कटुतालाई न्यून गर्ने, राष्ट्रका साझा सवाल नागरिकता, एमसिसी, लिम्पिया दुरालिपुले कालापानीमा भारतीय अतिक्रमण, यत्रो जलवायु परिवर्तनको कारणले गर्दा मुस्ताङमा त्यत्रो हिम पहिरो गयो, हेर्नुहोस् मेलम्चीमा त्यत्रा घटनाहरू घटे, आज कोरोना सङ्क्रमणले गर्दा अर्थतन्त्रमा धेरै ठुलो समस्या छ हाम्रो देशको, हाम्रो राष्ट्रिय सुरक्षा कमजोर भएको छ. यस्ता विषयमा अरू पार्टीलाई पनि साथमा लिएर यो देशलाई बाह्य हस्तक्षेपको खेल मैदानहरूबाट मुक्त गर्ने मेरा मुख्य उद्देश्य त्यो हुन्. अब सुदूरपश्चिमको जुन तपाईँले प्रश्न गर्नुभयो, त्यो साथीहरू छोडेर गएकोमा मलाई दुःख छ. म यस्तो धारणा राख्दिनँ कि ए फलान फलान मेरो ऋषि त्यो गएर छोड आनन्दै भयो, त्यो त पार्टीलाई कमजोर बनाउने देशबाट, म त्यस्तो ठान्दिनँ. त अब यो पार्टीको विभाजनले केही हामीलाई क्षति पुर्याएको छ? मेरो प्रश्न चाहिँ होइन, होइन तपाईँलाई प्रतिनिधिहरूले नै प्रश्न गरेको हो. अघि प्रतिनिधिहरूले तपाईँलाई के भन्नुभयो भने अब हारेपछि चाहिँ पार्टी छोड्न चाहिँ पाइँदैन है भनेर भन्नुभयो. एकदमै साङ्केतिक अर्थ पनि छ यसको. यो प्रश्नको जवाब चाहिँ तपाईँले आम मान्छेलाई चाहिँ कसरी दिनुहुन्छ? अब हेर्नुहोस्, यत्रो यहाँ तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, म एउटा पार्टीको अध्यक्ष भएर पार्टी हाँक्न अगाडि बसेको मान्छेलाई अहिले तैँले पार्टी छोड्छ भने त्यो प्रश्न नै अनुचित छ. म जुन पार्टीलाई नेतृत्व गरेर आउने निर्वाचनमा विजयमा पुर्याउन सक्छु, यो विभाजनका जुन घाउहरू छन् म त्यसलाई समाप्त गर्न सक्दैन, कम्मर कसै मान्छे त पार्टी छोड्छ भने त्यो प्रश्न नै मिल्दैन. नेकपा एमालेको भुटोलको तपाईँले खुला सभा देख्नुभयो, आमसभा, जनताको समर्थन, जनताको चितवनमा देख्नुभयो, नारायणगढमा, यो चाहिँ तपाईँको चाहिँ सबभन्दा ठुलो आधार जनताको समर्थन त्यही नै हो एउटा. दोस्रो, हाम्रा कार्यकर्ता हेर्नुहोस् कति परिपक्व, हाम्रा प्रतिनिधि हेर्नुहोस्
जीवनका धेरै ठूला संघर्ष गरेर आएका खारिएका हामीसँग त्यो कार्यकर्ताको हामीसँग पंक्ति छ त्यो आधार हेर्नुहोस् हामीसँग धेरै लामो अनुभव छ दृष्टिकोण छ त्यो आधार हेर्नुहोस् मेरै कुरा गर्नुहुन्छ भने मैले पार्टीका यस्ता नयाँ नयाँ मोर्चाहरूमा संगठनको विस्तार गरिरहेको छु देशभित्र देश बाहिर मैले 32 वर्ष त यसको विदेश विभागमा काम गरेँ उदाहरणको लागि होइन अरू धेरै